हाई एभ्रिवान, नेप्स एनालाइसिसको विकली एनालाइसिसमा यहाँलाई स्वागत छ। किनकि डेली भइरहेको छैन अनि त्यस पछाडि अब विकली नै हुने जस्तो छ। अनि भएको के थियो भन्दाखेरि चाहिँ मैले आजको ट्याक्कै एक हप्ता अगाडि है यस्तै मन्डे ट्युसडे सन्डे मन्डे यस्तै कुन दिन चाहिँ मैले भिडियो बनाएँ है। अनि त्यसपछि अपलोड गर्न खोज्दाखेरि चाहिँ साउन्ड आइदिएन है, साउन्ड आइदिएन। त्यस पछाडि चाहिँ मैले त्यो भिडियोमा चाहिँ फेरि के इन्क्लुड गरेको थिएँ भने यो हप्ता चाहिँ मैले अपडेट दिन पाउँदिनँ भनेर गरेको थिएँ, तर साउन्ड आइदिएन। अनि त्यस पछाडि फेरि भिडियो बनाउनु पनि पाएन है। यो हप्ता मैले बनाउनै पाउने कन्डिसन थिएन। अलराइट, केही छैन, फेरि नेप्सी बढ्दा आयो भनेर चाहिँ नभन्नु है। तर पनि मैले हाम्रो पेजमा चाहिँ एउटा कुरा भनेको थिएँ, त्यो भनेको डबल बटम बनायो भने चाहिँ मात्र रिभर्सलको सङ्गीत के अरे इन्ट्री लिनु, पार्सियल इन्ट्री लिनु, नाइ भने चाहिँ नलिनु भनेको थिएँ। अनि यसले चाहिँ डबल बटम नै बनायो यहाँनिर है, डबल बटम बनायो। अब चाहिँ डर केमा हो भन्दाखेरि चाहिँ यही जोनमा चाहिँ डबल टप बनाउने कि नबनाउने भन्ने समस्या हो होइन। अब यसलाई पनि छेडिदियो भने मार्केट थोरै माथि जान सक्छ, है। अनि गभर्नरको पनि थियो, गभर्नरको हल्ला आजबाट समाप्त भएको छ। ओ माइ गड, चार्ज पनि रहेन रहेछ है। ओके, 27.2 भन्दा माथि बसेकै हुनुपर्छ मार्केट, अलि अझै माथि जाने हो भने है। 27.2 भन्दा माथि बसेकै हुनुपर्छ। अनि त्यस पछाडि हाम्रो पेड ग्रुपमा पनि मैले अहिले चाहिँ विगत एक हप्तादेखि मैले म्याक्सिमम चाहिँ सर्ट टर्मको लागि मात्र स्क्रिप्ट दिइरहेको छु है, सर्ट टर्मको लागि स्क्रिप्ट दिइरहेको छु। अनि असार मसान्त अगाडि आउने स्विङ चाहिँ प्रोबेबली यो कुन हो, जेठ हो होइन, अझै टाइम चाहिँ छ। फेरि यही नै हो भनेर भन्न सक्ने कन्डिसन छैन। यद्यपि चाहिँ थोरै सरी अलि हेल्थमा प्रब्लम छ। अनि असार मसान्त भन्दा अगाडि आउने स्विङ हुनसक्छ, इट माइट बी भन्ने कुरा हो। ओके, अब मैले त्यो दिन एउटा स्क्रिप्ट पनि दिएर गएको थिएँ है। फेरि त्यो स्क्रिप्टमा त्यो साउन्ड नआउँदाको दिन चाहिँ बिएचपिएल के छ, आज चाहिँ बढेन जस्तो छ बिएचपिएल, यो आज पनि लास्टमा बढेछ है। यो दिन चाहिँ हो, ल यो दिन हो अथवा यो दिन हो, यो 2 दिनमध्ये एक दिनमा हो। अनि मैले अघिल्लो दिन के गरेको थिएँ त भन्दाखेरि चाहिँ म तपाईँलाई थोरै देखाउँछु। अघिल्लो दिन चाहिँ मैले यहाँ चाहिँ यो किन्नु भनेको थिएँ। अनि अर्को दिन चाहिँ बरु पेड ग्रुपलाई ढिलो भनेको थिएँ कि अर्को दिन भन्नुको अर्थ चाहिँ आज बेलुकी यहाँ भनेको थिएँ, भोलि बिहान मैले ग्रुपबाट चाहिँ पठाउनु पर्ने थियो। अनि त्यस पछाडि चाहिँ ग्रुपमा पठाउँदा चाहिँ बिएचपिएल किन्नु है भनेर चाहिँ भनेको थिएँ, भिडियो आएन। त्यसपछि मैले भनिदिन पनि पाएन, लिटरली सरी है, सरी यसको लागि। बिएचपिएल थियो त्यतिखेरको। अनि सिएचएल र सिएचडिसी पनि मैले त्यसमा भनेको थिएन होला। ओके, ओभरअल मार्केट के छ त भन्ने कुरा चाहिँ अब तपाईँलाई थोरै सिनारियो गराउँछु। यो आजको बढाइ भोल्युम छैन, न्युजले बढाएको मार्केट भनेर बुझ्न सकिन्छ। न्युजले बढाएको भनेको हिजोकै लेभलको छ होइन। यसमा पनि के हुन्छ भन्नुहुन्छ भने यसमा पनि स्विङ माथि जाने हो भने यस्तै ग्रिन क्यान्डलहरू फर्मेसन हुँदै जान्छन्, अथवा सानो रेड क्यान्डल फर्मेसन हुनसक्छ बिचमा। नाइ भने चाहिँ माथितिर चाहिँ के विक बनाएको क्यान्डल फर्मेसन भइहाल्छ यो जोनमा है। किनकि अलरेडी यो जोन फेल भएको थियो यो जोनमा, त्यो भएर चाहिँ यो जोन चाहिँ क्रुसियल नै छ। हेर्नु एकपटक, यो जोनले पनि फेरि डबल टप बनायो भने मार्केट फेरि ट्रिपल टप बनाउन पनि आउन सक्छ है। अनि अझै तल पनि आउनसक्छ। तर यसलाई छेड्यो भने चाहिँ केही हद रूपमा यसलाई छेड्दा पनि मार्केटलाई सजिलो छैन। किन सजिलो छैन भन्नुहुन्छ भने ओभरअल यो लिक्विडिटीलाई के गरिदिने हो, यो लिक्विडिटीलाई पछाडि पारेर मार्केट माथि जाने हो है। अबको स्विङ भनेको चाहिँ यसको लागि चाहिँ हामीलाई वी निड मोर भोल्युम है, यो भोल्युमले पुग्दैन। अनि आजको होटेलको सवालमा चाहिँ मैले तपाईँलाई म थोरै देखाउँछु ल, मिलेसम्म।
ओके ए एसएचएल मैले अस्ति हो कि क्या एसएचएल देख्न सक्नुहुन्छ यहाँ। किन लोड भएन? नेट नचल्ने हो, नेट नचले है। अनि जिएमएल है, सिएचएल र सिएचडिसी योभन्दा पछि अर्को दिन हो कि मैले दिएको तपाईँहरूलाई। नेट चलेन, रोक्नु है, आफै लोड हुन्छ होला यो होइन। ए मैले यहाँ डबल बटम भनेर लगाइदिएको छु, यहाँभन्दा माथि जाने चान्स छ भनेर लगाइदिएको छु। अनि एसएचएल भयो, एसएचएल भयो, अनि नेप्से जिएमएलआई भयो। त्यस पछाडि चाहिँ सिएचएलको कुराहरू भएको थियो। कुनमा छ त? ओके यसमा होला। यसमा पनि होइन, यो हो कि यो त पुरानो हो, यो धेरै पुरानो हो है। युएमएचएल युएमएचएल दिएपछि चाहिँ हो कि क्या हो साँच्चै? युएमएचएल यो कुन हो? यो होइन, ए बिएचपिएल है, बिएचपिएल भनेर चाहिँ यो जोनमा दिएको थिएँ। ए अनगोइङ एकुमुलेसन, गो फर एकुमुलेसन भनेर मैले दिएको थिएँ। अनि यही स्क्रिप्ट चाहिँ तपाईँहरूलाई भनौँ भनेर त्यो दिन भिडियो बनाएँ, अनि ट्याक्कै भ्याइदियो है। त्यो दिन ट्याक्कै भ्याइदियो, समस्या परिदियो। केही छैन, अलराइट, केही छैन। मैले स्क्रिप्ट केही तपाईँलाई चाहिँ एउटा भन्छु है, एउटा स्क्रिप्ट भन्छु, तर भनौँ कि नभनौँ भन्ने भएको छ। राधिलाई थोरै धेरै माया गर्नु है, अरू चाहिँ के भन्नु, स्टप लस सुड बी बिलो द 684, अथवा चाहिँ यसको मैले बिहान फिबोनाची लगाउँदा चाहिँ 660 कति परेको छ त्यो जोनभन्दा बिलो लिनु, नै भने चाहिँ यसलाई 850 चान्चुनको अराउन्ड जोनलाई टार्गेट गरेर लिँदा बेटर होला है। यसमा पनि एकपटक एकुमुलेसन डिस्ट्रिब्युसन के छ कन्डिसन हेर्नु, त्यस पछाडि चाहिँ इन्ट्री बनाउनु होला। अनि त्यसपछि डेभलपमेन्ट ब्याङ्क है, डेभलपमेन्ट ब्याङ्कले एउटा राम्रो मोमेन्टम देखाउन खोजिरहेछ भनिसके पछाडि चाहिँ मैले डेभलपमेन्ट ब्याङ्क चाहिँ अझै भोल्युम नआइसकेको कारणले गर्दाखेरि चाहिँ अझै मैले एभोइड नै गरेको छु है। अनि हाइड्रोले पनि के छ त भन्दाखेरि यो जोनभन्दा न तल जान सकेको छ, न माथि जान सकेको छ यो जोनमा होइन, यो जोनमा। तर हाइड्रोमा के स्क्रिप्टहरू चाहिँ सेटअपमा छन्, आइएम स्योर के स्क्रिप्टहरू सेटअपमा छन् त्यो आफै हेर्नु होला। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि इन्भेस्टमेन्ट नाइस छ है, इन्भेस्टमेन्टलाई काहीँ भन्ने आधार छैन। जस्तो एनआरएनहरू होइन, एनआरएन के भन्छ, एनआरएनहरू होइन। अब एनआरएन पनि के छ त कन्डिसन भन्दाखेरि चाहिँ यसले यो टपलाई चाहिँ ब्रेक गर्ने चान्सेस हाई रहन्छ यसपालि है, रहन्छ। त्यही अनुसार लिनु ल, मैले यति भनिसकेपछि बुझ्नु। अनि त्यस पछाडि हाइड्रो, इन्भेस्टमेन्ट, ब्याङ्किङ त अब के भनौँ होइन, ब्याङ्किङ त सदाबार। अब मैले जहिले पनि 13-26 भन्दा बिलो 13-26 भन्दा बिलो होइन, 13-26 भन्दा बिलो काटिसके पछाडि जहिले लिँदा पनि हुन्छ भनेको थिएँ मैले पहिले नै। म्यानुफ्याक्चर भनेको चाहिँ म्यानुफ्याक्चर ओके, म्यानुफ्याक्चर नट ब्याड बट मोमेन्टम छैन। नन लाइफ सेम गोज फर नन लाइफ। ट्रेडिङ तपाईँले किन्नुहुन्न मलाई थाहा छ, ट्रेडिङ किन्ने भए चाहिँ मेल गर्नु है मलाई। म पर्सनल्ली पर्टिकुलर स्क्रिप्टको एउटा मात्र छ, पर्टिकुलर स्क्रिप्टको म चार्ट पठाइदिन्छु। लाइफ इन्सुरेन्स सिम्स गुड। माइक्रो फाइनेन्स आज हल्का हल्का चाम दिन खोज्यो, भोल्युम छैन। अदर्स भन्नेको कन्डिसन यस्तै छ। जस्तो एनआरआइसीले चाहिँ काहीँ न काहीँ मोमेन्टम पकड्न थाले जस्तो देखिन्छ है, मोमेन्टम पकड्न थाले जस्तो देखिन्छ। तपाईँहरूलाई चाहिँ यसले पुर्यायो भने 14
15-16सम्म पुर्याउन सक्ने चान्सेस रहन्छ, तर तत्काल जान्छ भनेर चाहिँ म भन्न सक्ने कन्डिसन छैन यसमा। ओभरअल यही नै हो है। मैले आज धेरै पछि यसको कुरा गरेँ, 1-2वटा मैले हिन्ट पनि दिएको छु स्क्रिप्टहरूमा, आफै बुझ्नु। तर चाहिँ कन्डिसन भनेको चाहिँ असार मसान्तले घटाउने नै हो। तपाईँलाई बढाइसके पछाडि घटाउँछ अथवा घटाएपछि बढाउँछ होइन, अनि फेरि घटाउन थाल्छ। त्यो भएर चाहिँ एकदम कसियसली चाहिँ तपाईँहरू हेर्नु पऱ्यो, मार्केटलाई टाइम दिनु पऱ्यो। अनि एकजनालाई चाहिँ मैले युनिक कमेन्टर भनेर सिलेक्ट गरेको थिएँ। उहाँले चाहिँ के गर्नु भन्दाखेरि तपाईँको मेल चाहिँ त्यहाँ हजुरलाई मेल आएको छ, त्यहाँ व्हाट्सएप नम्बर छ, त्यो व्हाट्सएप नम्बरमा चाहिँ तपाईँको मेल प्रोभाइड गरिदिनु होला। म चाहिँ तपाईँलाई 1 महिनाको लागि, धेरै सकिँदैन, 1 महिनाको लागि चाहिँ हाम्रो पेड ग्रुपमा राख्छु है। यदि तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने ओके अलराइट, यही नै हो ओभरअल है, यही नै हो, धेरै भनेन मैले। अनि आजको हामी यसो समरी हेर्छौँ, सरी बिचमा कस्तो ग्याप क्रिएट भइदियो कि है। जिएमएलआई के छ, जिएमएलआई थोरै गर्छ कन्सल्टेट। यो 26/4 ओके, 26/4 जिएमएलआई, यो होइन, यो पनि होइन, जिएमएलआई पनि हामीले अब चाहिँ फर स्योर तपाईँले हिन्ट पाइसक्नुभयो कुनमा थियो कि है। ओके अलराइट, केही छैन। के स्क्रिप्टहरू तपाईँले हिन्ट पाइसक्नु भएको छ, मैले दिएको पनि छु है, त्यही अनुसार ट्रेड लिनु होला। स्टप लस सुड बी देयर है, स्टप लस हुनैपर्छ तपाईँको स्क्रिप्टमा। मार्केटको अत्तो केही छैन। यो मोमेन्टम भनेको चाहिँ भोलुमिनाको मोमेन्टम देखिरहेछ, त्यो भएर चाहिँ माथितिर विक लगाउँदा बित्तिकै फेरि तलतिर आउने चान्सेस रहन्छ होइन। माथिपट्टिको यो जुन लिक्विडिटी छ, यो लिक्विडिटीलाई तोड्न टाइम लाग्ने देखिन्छ। त्यो भएर चाहिँ तपाईँहरू एकदम कसियसली कुनै पनि स्क्रिप्टहरू मोमेन्टममा छ होइन, यो मार्केटले फरक पर्दैन भन्ने छ भने मात्र लिनु, नै भने चाहिँ एकुमुलेसनको लागि जाँदा अथवा अरूको लागि जाँदाखेरि चाहिँ बेटर होला होइन। यति भन्दै मैले आजको भिडियो चाहिँ इन्ड गरेँ। प्रोभाब्ली अपलोड हुनैपर्छ आजको भिडियो होइन। आज साउन्ड छैन मसँग, स्पिकर चाहिँ मैले ट्याक्कै जोड्न पाएन, बिर्सेछु। भिडियो रेकर्ड गरिसकेपछि बिचमा याद आयो, बिर्सेछु। त्यो भएर आज साउन्ड थोरै सानो होला, अनक्लियर होला। अलराइट, केही छैन। सबैलाई जस इन्जोय द ट्रेडिङ होइन भन्ने केही नै होइन। अनि आई होप यु इन्जोय दिस भिडियो। ओके, बाई बाई।